ल फर्स्ट अफ अल चाहिँ 2082 सालको दशैंको सबैजनामा हाम्रो फ्यामिलीबाट चाहिँ एकदम हार्दिक मङ्गलमय शुभकामना ह्यापी दशैं छ र आज हामी दाजुभाइ दिदी बहिनी चाहिँ दिदी छैन हैन दिदीलाई पनि म हैन के हामी गेस गेम खेल्न गइरहेका छौं सबैजनाले सबैजनाले एक एकवटा आइटम गेस गरौँ गेस गरिस् सबैजनालाई गेस गरिस् तँ सोध्यो मैले गेस गरेँ मैले पनि गेस गरेँ ल सुरुमा प्रश्न म हामी चाहिँ रोटेसन वाइज मैले भाइले उलाई राइट ह्यान्डबाट हामी रोटेट गर्छौँ फर्स्ट क्वेसन मैले सोध्छु के छ भाइ तँले सोचेको कुरा यही रुममा छ कि छैन छ ल यो सोध मलाई चाहिँ हाम्रो घरमा पाइन्छ अब मलाई सोध तपाईले सेम क्वेशन हाम्रो घरमा छ कि छैन ल हाम्रो घरमा पाइन्छ कि पाइन्छ यसो गरौँ भनेको मैले चाहिँ सुन्न मेरो कुरा एकजनाले सबैले एक एकवटा क्वेसन सोधौँ क्या अनि अर्को पालि मैले दादालाई हाम्रो घरमा पाइन्छ कि पाइँदैन पाइन्छ ल दादालाई सोध्नु एउटा क्वेसन यो कोठामा छ कि छैन लाउने कुरा हो क्या लुगा होइन ल अब तसो भाइ किन भने सकौँ न मेरो इन्डेक पार्ने के त्यस्तो होइन त्यसरी त कहाँ भएर एकछिन बिर्सिन्छ कि सकौँ यो के भयो त्यो फेरि सोध्ने मोबाइल हो होइन ओके पेपर रिलेटेड हो त्यसो किताब हो होइन क्यालेन्डर हो छ क्या त्यो पुरा यही रुममा छ एकदम छ मेरो नाम लाउने कुरा एकदम लाउने कुरा हो चस्मा हो होइन चस्मा होइन लाउने कुरा हो लाउने कुरा हो होइन अन्डरवेयर हो होइन भइसक्यो कस्तो हो र के गर्छ त गाई के दिन लाउने कुरा हो सबै लाउँछ युनिसेक्स म्याक्स तपाईँबाट यो रुममा छ छैन छैन घरमा आइ फेरि घरमा छ बाख्रा पाठा होइन केटो होइन लिभिङ थिङ कि नलिभिङ ए जो पनि पाइन्छ लिभिङ थिङ छ ओके बाख्रा पाठा हो कि होइन लिभिङ थिङ्स भने होइन यो उसमा छैन लिभिङ थिङ्स घरमा खाए कोठामा छैन मान्छे हो होइन कुकुर होइन ओके गाई होइन अनि लिभिङ थिङ चाहिँ के हुन सक्छ तेरो बालो छ यसो भने सुन्न एकदम मजाले डेन्जर सोध्नु है क्या हो भित्ती होला यो कोठामा हुनु पर्यो नि त यो कोठामा हुनु पर्दैन भित्ती यहाँ कि छैन जति छ चिन्नु न तपाईँ बोलेको कुरा बुझ्छ नाइ खतरा क्वेसन त्यसले बोलेको कुरा बुझ्दैन घरमा कहिले आइरहन्छ कि जहिले पनि हुन्छ घरमा कस्तो त छ नि अब मच्छर होला ए म 24/7 हुँदैन 24/7 नै छिटो मैले सोधिसकेँ एउटा धेरै पाले होइन म मैले भन्छ धेरै पाले बोट बिरुवा रुखहरू हो यस ओके घरमा छ रुममा छैन भनेपछि होइन भइसक्यो बोट बिरुवा छ बोट बिरुवा अब यसमा पानी कुलर छ ए म भनिदिउँ यो फुल हो होइन प्लान्ट हो प्लान्ट लिभिङ भइसक्यो त्यो ल भइसक्यो ल ए मैले अगाडि छ ल अनार होइन हाम्रो घरमा छैन होइन हाम्रो भनेर छैन यताउति हाम्रो घरमा छैन अर्को घरमा हुन सक्छ तर हाम्रो घरमा चाहिँ छैन त लिभिङ थिङ्स हो लिभिङ थिङ्स होइन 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 नन लिभिङ थिङ्स हो अरूको घरमा पनि कम्पलसरी हो कि हाम्रोमा मात्र नभएको
अब कसैको घरमा जहिले सोचेको कुरा घरमा पाउने कुरा हो कि पसलमा पाउने कुरा हो पसलबाट अब घरमा ल्याउनु। पसलबाट मान्छेले घरमा ल्याउनु सक्छ ओके त्यही सामान किनेर ल्याउने पर्चेसेबल आइटम हो निश्चय। नेरो डाउन गर्नु। गरौँ के नेरो डाउन लाइक एक ठिक छ त्यही त त्यही लगाउँ न पैसा सोध्दैन त्यसरी कि एकजनाले बोकेर ल्याउनुहुन्छ एकजनाले मुख ल्याउनु चाहिँ मिल्दैन जति पनि मिल्छ मजाले मिल्छ गोजीमा अट्छ अट्छ त्यो त अब त्यो ठुलो पनि हुन्छ सानो पनि हुन्छ अट्छ हाम्रो घरमा छैन गोजीमा अट्छ भने चाहिँ ठुलो हुनै सकेन ल मेरो घरमा पनि छैन नि त छैन एकचोटि फाउन्डेसनको नाम भने होइन होइन त्यस्तो सोधेँ कुनै होइन ग्याजेट हो सुगाले बनाले मोबाइल आइटमहरू इलेक्ट्रोनिक्स आइटम इलेक्ट्रोनिक्स चाहिँ होइन इलेक्ट्रोनिक्स ग्याजेट होइन त्यसो लगाउने कुरा हो र लगाउँछ मान्छे लगाउँछ केटाले केटीले स्पेसिफिक केही केटाले पनि लगाउँछ केटीले पनि लगाउँछ युनिसेक्स लगाउने कुरा हाम्रो घरमा छैन हाम्रो घरमा छैन त्यो अब मान्छेको ऊ हुनसक्छ रहर अनुसार चोइस हुनसक्छ केटा केटीले लाउँदैन चोइस हुनसक्छ तर लाउँछन् केटाले पनि लाउँछन् केटीले पनि लाउँदैन फसाउने भएन त्यस्तो के छ यार तिमीहरूको दिमाग पुगे होइन मैले बुझिसकेँ होइन होइन हाम्रो बन्दीपुरको बजारमा पाइन्छ बन्दीपुरको बजारमा पाइन्छ होला पाइन्छ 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 पसलहरू पाइन्छ बन्दीपुर पनि कति पसल पाइहाल्छ के मतलब किराना पसलमा किराना पसलमा पाउँछ कि स्पेसिफिक के पसल छ त्यसको स्पेसिफिक पसल छ किराना पसलमा त्यो भाइ यो उसमा गइथ्यो हुन्छ नि कस्मेटिक पाउनेहरू त्यसमा जाउँ अब सोध्न कस्मेटिक होइन कस्मेटिक होइन कस्मेटिक उनवाला होइन ज्वेलरी आइटम हो हुनसक्छ हुनसक्छ के आइटम सुन त आन्टी राम्रो भएको छ सुन होइन के आइटम सुन हाम्रो घरमा छ। के आइटम हो ज्वेलरी आइटम भने मेकअप यस्तो लाउने कुरा ज्वेलरी आइटम होइन भने ज्वेलरी आइटम हो भने मैले हो भन्छ हाम्रो घरमा छैन भनेपछि अब कानमा लगाइन्छ कि नाकमा लगाइन्छ काममा लगाइन्छ कि नाकमा लगाइन्छ कानमा पनि लगाइन्छ नाकमा पनि लगाइन्छ जिउमा पनि लगाइन्छ यो कुनै गर्नु आएन पाइन्छ र छोडेर मैले भने त धेरै टाइम खाइसकेँ मैले त्यही भएर पाइन्छ होला नाकमा पनि पाइन्छ काममा पनि लागि पाइन्छ पुलिरा पुन्नी नथी डायमन्ड डायमन्ड यस कहाँ हिरा छ त नि हाम्रोमा कहाँ छ हिरामणि हाम्रो छ नि त दुईटा हिरामणि थियो रमाइलो हस् त आजको हाम्रो प्रोग्राम यही थ्याङ्क यू सो मच फर वाचिङ आशा गर्दछौँ थ्याङ्क यू बाई ह्याप्पी दसैँ दुःखले के